नमस्कार कार्यक्रम अपाङ्ग आवाजबाट यो कार्यक्रम ह्यान्डिक्याप इन्टरनेसनल र एक्सन एड नेपालको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। आजको कार्यक्रममा सुस्थ मनस्थिति भएका बालबालिकाहरूको शिक्षाबारे एक सामग्री, डडेलधुराकी शारीरिक अपाङ्ग लक्ष्मी बोहराको आवाज र साताका अपाङ्गता सम्बन्धी गतिविधि लिएर आएका छौँ। साथमा श्रोता सहभागिताको नतिजा र नयाँ शीर्षक पनि रहने नै छ। नेपालमा करिब 2,00,000 सुस्थ मनस्थिति भएका बालबालिकाहरू रहेको अनुमान गरिएको छ। तर सबै सुस्थ मनस्थिति भएका बालबालिकाहरूले उचित शिक्षाको अवसर पाएका छैनन्। यही सुस्थ मनस्थिति भएका बालबालिकाहरूलाई पढाइने विद्यालय जीवन कल्याण केन्द्र कलङ्कीबारे हाम्रा साथी सुदर्शन सुवेदीले तयार पार्नुभएको यो सामग्री सुनौ। काठमाडौँको कलङ्की स्थित मुख्य सडकभन्दा अलि भित्रपट्टि ठुलो एउटा घर छ। यो घरमा करिब 100 जना सुस्थ मनस्थितिका बालबालिकाहरूले दैनिक पढ्ने गर्छन्। सामान्य विद्यार्थीको तुलनामा यी सुस्थ मनस्थिति भएका बालबालिकाहरूको स्मरण शक्ति कम हुन्छ। त्यसैले यी बालबालिकाहरू प्रश्न सोधेको धेरै बेरपछि निकै सोचेर मात्र जवाब दिने गर्छन्। सुस्थ मनस्थितिका बालबालिकाहरूलाई सामान्य विद्यार्थीलाई जस्तो पढाउन सजिलो छैन। शिक्षकले यिनीहरूको भावना बुझेर पढाउनु पर्छ। बौद्धिक विकास निकै ढिलो हुने भएकोले यिनीहरू जे कुरा पनि अलि ढिलो टिप्ने गर्छन्। फेरि यिनीहरू सिकेका कुरा चाँडो बिर्सिन्छन्। त्यसैले त जीवन कल्याण केन्द्र सुस्थ मनस्थिति विद्यालयका शिक्षक शिवराम खड्का सुस्थ मनस्थिति भएका विद्यार्थीहरूको स्थिति बुझेर मात्र पढाउनु पर्छ भन्नुहुन्छ। उनीहरूलाई पढाउँदाखेरि अब पहिला तिनीहरूको स्थिति हेर्नुपर्छ। बच्चाहरू कस्तो प्रकारको छ, बढी दिशा छ कि उनीहरूले आफू भन्दा बुझ्छ बुझ्दैन, उनीहरूलाई कसरी कुन तरिकाले राख्दा ग्राहकपट्टि आकर्षित गराउनु पऱ्यो। पहिला आफूले आकर्षित गराएर उनीहरू सही रूपमा आइसकेपछि अब हामीले पहिला नै हामीले आफ्नो 5 योजना तयार गरेका हुन्छौँ। त्यसको 5 योजनाबाट हामीले अब त्यो कस्तो प्रकारको हो त्यसलाई पहिला बोल्न मात्रै सिकाउने, अलिकति अथवा अलिकति बोल्न सक्छ र त्यो आफूले भनेको बुझ्छ भने अनि हामीले किताब हिसाबबाट। सुस्थ मनस्थिति भएका बालबालिकाहरूले केही गर्न सक्दैनन् भन्ने सोचाइ गलत हो। साधारण बालबालिकाले जस्तो गरी स्कुले शिक्षा आर्जन गर्न नसके पनि उपयुक्त व्यवसाय तालिमको अवसर पाएमा यी बालबालिका दैनिक जीवनचर्याका कामहरू पनि आफै गर्न सक्छन्। फेरि शिक्षक शिवराम खड्का पाएर पनि अब आफ्नो नाउँ ठाउँ म यहाँ बस्छु अनि म यस्तो प्रकारको हुँ भनेर उनीहरूले कतै कतै गयो भने ठाउँको नाउँहरू पत्ता लगाउन सक्छ, आफ्नो नामहरू सानो लेख्न सक्छ र पछि गएर लेखपढ गरेर साधारण हिसाब ज्ञान बुझ्यो भने उनीहरूले आफ्नो व्यवहारिक कामहरूमा के गर्न सक्छ। यदि अब कुनै कतिपय मैले त्यस्तो प्रयोग गरेको छु उनीहरूले साधारण पढाउँदा जातिगतबाट कहिले अब पसल व्यवहारमा पनि चलाउन सक्ने स्थितिमा आएछन्। सुस्थ मनस्थितिका बालबालिकाहरूलाई पढाउने तरिका अलि फरक छ। चित्र र आवाजको माध्यमद्वारा पढाइन्छ। जीवन कल्याण केन्द्र सुस्थ मनस्थिति विद्यालयकी प्रधान अध्यापक तथा महासचिव सरस्वती मानन्द विशेषज्ञहरूका अनुसार सुस्थ मनस्थिति रोग होइन, यो शारीरिक विकासको अनुपातमा बौद्धिक विकासमा हुने ढिलाइ मात्र हो। बच्चा गर्भावस्थामा भएको बेला आमाको राम्रो हेरविचार नगर्नाले जन्मिने बच्चामा सुस्थ मनस्थिति हुने गर्दछ। हाम्रो समाजमा पूर्वजन्मको पापबाट बच्चा सुस्थ मनस्थिति हुन्छ भन्ने भनाइ छ। यो भनाइ पूर्णत गलत हो भनी विज्ञानले साबित गरिदिएको छ। पुनः जीवन कल्याण केन्द्र सुस्थ मनस्थिति विद्यालयकी प्रधान अध्यापक तथा महासचिव सरस्वती मानन्द गर्भावस्थामा आमाले राम्रो हेरचाह नगर्नु यो वंशानुगत पनि हुनसक्छ। अभि आमा या बुवाको क्रोमोजोमको गडबडी
अपरिपक्वता भन्दा चाहिँ 18 वर्षभन्दा कम र 35 वर्षभन्दा माथिका उमेरमा गर्भधारण गर्ने, गर्भमा रहेका, पोषणयुक्त खानाको कमी भएमा, यथाभावी औषधि सेवन गरेमा, धुप्रपान मद्यपान सेवन गरेमा, स्त्री तथा अल्ट्रासाउन्ड गरेमा, गर्भमा रहेको 4 महिनाभित्र विषादी वस्तुहरू सेवन गरेमा, योनिका सङ्क्रमण वा घाउ भएमा, धेरै समयसम्म देखा लागेमा वा पटक पटक बेहोस भएमा, सिसायुक्त वस्तु बढी मात्रामा प्रयोग गरेमा, दूषित वातावरण, मोटर कल कारखाना आदिको धुवाबाट, दुर्घटना आदिबाट पेटभित्रको पच्चामा चोट पुग्ने भएमा। कार्यक्रमको दोस्रो भागमा सुदूरपश्चिमाञ्चलको विकट जिल्ला डडेलधुराकी शारीरिक अपाङ्ग लक्ष्मी बोहराको आवाज सुनाउँदैछौँ। भौगोलिक दृष्टिकोणले दुर्गम पहाडी जिल्लामा जन्मिएर पनि उचित अवसर पाएमा अगाडि बढ्न सक्छ भनेर लक्ष्मी बोहराले साबित गरिदिनु भएको छ। बाँकी कुरा उहाँको आफ्नै आवाजमा सुनौँ। मेरो नाम लक्ष्मी बोहरा, जिल्ला डडेलधुरा। म डडेलधुरामा महिला अपाङ्गहरूको लागि अथवा अपाङ्ग बाल बालिकाहरूको लागि काम गर्ने संस्था कुनै नदेखेर 2-3 महिना अगाडि जिल्ला अपाङ्ग कल्याण सेवा समिति भनेर एउटा खोलेका छौँ मान्छेहरूको सहयोगमा। र त्यसमा चाहिँ म अध्यक्ष। मेरो अपाङ्गता भन्नुहुन्छ भने म सानो सदा म राम्रै थिएँ। मलाई 7 वर्षसम्म राम्रै हिँडेको खेलेको म आफैलाई खुद याद छ। त्यसपछि बिस्तारै एकाएक मलाई थाहा भएन के भयो। अलिअलि गर्दा गर्दै अलिकति खुट्टा छोटो भएको महसुस भयो र बिस्तारै त्यसपछि अलिकति हिँड्नु नै गाह्रो भयो। डक्टरले चाहिँ अपरेसन गर्न गाह्रो छ भन्ने जस्तो कुरा देखाउनु भयो र त्यतिकै अभिभावकको अलिकति कमजोरीले गर्दा अपरेसन गर्न पाइएन र त्यतिकै अपाङ्ग नै भएर बस्नु पऱ्यो। डक्टरले उपचार हुन्छ नै भनेको रहेछ। म सानै थिएँ अनि के कति कारण हुन् ती सबै बुझ्न सकिएनन् र त्यहाँबाट म अपरेसन नगरिकन दिल्लीमा लग्नु भएको थियो। अपरेसन नगरिकन घर ल्याउनु भयो, स्कुल पढाइदिनु भयो। अब दुर्गम जिल्ला हो, त्यसमा पनि अब हाम्रो पिछडिएको गाउँ छ। खाप्ने प्रयास बढी मैले जारी राखेँ र अभिभावकले पढाउने जबरजमर्को गर्नुभयो। त्यस्तै कि रेगुलर पढेँ, बिचमा मेरो अध्ययन पनि टुट्यो। मैले आइएएस पास गरिसकेपछि घर परिस्थिति कमजोरको कारण बढी पढ्नु सकेन। मैले जागिर खाएँ आइए पास गरिसकेपछि बिए थर्ड इयर पढ्दै। अपाङ्गहरूको लागि त अब सुगम पनि दुर्गम जस्तै लागिरहेको छ अहिलेको जुन हाम्रो यो अध्ययनको सिलसिला हेर्दाखेरि। त्यसमा पनि डडेलधुराका अपाङ्गहरू त अब एकदम पछाडि नै छन्। किनभने अब मैले के कसरी पढिसकेँ र त्यहाँसम्म पुगेँ त्यो मेरो आफ्नो प्रयास पनि हो मलाई लाग्छ। र अब अहिलेका जुन अपाङ्गहरूको अवस्था हेर्दाखेरि उत्तेजित प्रसम्म पाउन सकेका पनि छैनन्। र त्यसमा पनि सदरमुकामबाट अलिक टाढाका गाउँ ठाउँका जुन अपाङ्गहरू छन् तिनीहरू घरबाट पनि बाहिर निस्केका छन् कि जस्तो मैले महसुस गरेका छौँ। किनभने एक त अपाङ्गहरू आफै लजाउँछन्, त्यसमा पनि घर परिवार समाजले वातावरण दिएन किनभने उनीहरूलाई अझै केही गर्ने उत्सुकता जागे पनि केही गर्न सकिरहेको हुँदैन। त्यसपछि अपाङ्गहरूलाई देख्दा अलिकति अनौठो किसिमको मान्ने, अझै त्यहाँ चेतनाको कमीले होला मलाई लाग्छ, अनौठो रूपमा हेर्ने, अर्कै दर्जाको मान्छे हो कि जस्तो एउटा समाजको जुन दृष्टि छ त्यो पनि अलिकति रूढिवादी कुसंस्कार नै हो कि अथवा चेतनाको कमी हो। त्यसको लागि केही अभिभावक, सामाजिक संस्थामा काम गर्ने व्यक्ति, सामाजिक अन्य निकायमा काम गर्ने समाजका जुन व्यक्तिहरू छन्, हामीले यो 9-10 दिनमा अपाङ्गका विभिन्न सङ्घ संस्था र अपाङ्ग सम्बन्धी काम गर्ने र अपाङ्गहरूलाई पढाउने विद्यालयहरूमा निरीक्षण गर्दा, भ्रमण गर्दा जुन हामीले एउटा शिक्षा पनि पायौँ के भने जुन सहरी क्षेत्रमा पनि र त्यसमा पनि धनी व्यक्तिहरूको घरमा भएका अपाङ्गहरू लुकाइएको कुनामा राखेको पनि हामीले सुन्न पायौँ। यथार्थ कुरो नै किनभने धेरै सङ्घ संस्थामा काम गर्ने व्यक्तिहरूबाट नै सुनेको हो। त्यस्तो किन भएको रहेछ भन्दा यसो बुझ्दाखेरि के रहेछ भने पुँजीपति अथवा धनी वर्गहरूलाई मेरो छोरा अथवा छोरी अपाङ्ग छ भन्न नै उहाँलाई चाहिँ लाज लाग्दो रहेछ। किन भन्दाखेरि मेरो इज्जत नै गुम्छ कि मेरो पर्सनालिटीलाई आँच आउँछ कि भन्ने चाहिँ उहाँहरूको सोच रहेछ। मलाई के लाग्छ भने पैसा भएर मात्रै ठुलो हुँदो रहन्छ, बुद्धि चाहिँ फराकिलो पार्ने शिक्षा चाहिँ पाउनु पर्दो रहेछ। र शिक्षाको हकमा भन्ने हो भने हामी सुन्न पायौँ धनगढीमा नै कुनै एउटा डक्टर साहबको छोरा अपाङ्ग भएर उहाँले मेरो छोरा अपाङ्ग छ चाहिँ भन्नु भएन अरे सर्वे गर्दाखेरि, त्यो पनि सुन्न पायौँ। अब डक्टर जस्तो मान्छेले छोरा छोरी अपाङ्ग छ भनेर लुकाउँछ भने अब कसलाई चेतना दिने? ध्यानर कुनै प्रश्नतिर खडा हुन्छ? कसरी परिवर्तन गर्ने त? अपाङ्गहरूको हक अधिकारलाई कसरी उनीहरूले पाउन सक्छ? मलाई लाग्छ एक त अपाङ्गहरूले परिवारबाटै अलिकति सङ्घर्ष गर्नुपर्छ मेरो अधिकार के हो भनेर, आफ्नो अधिकार लिनु पनि सक्नुपर्छ। यदि अधिकार लिन खोज्दा खोज्दै अधिकारबाट वञ्चित हुन्छ भने अब कसरी आफ्नो अधिकार लिन सकिन्छ भनेर।
फेरि प्रेस दिएर पनि अपाङ्गहरूलाई आफ्नो अधिकार चाहिँ दिलाउन सक्नुपर्ने देखिन्छ। मेरो आफ्नो अभिभावक मलाई लाग्छ, मैले मेरो उपचार नभए पनि अहिलेको जुन म प्रतिको मेरो अभिभावकको दृष्टि, माया र एउटा अवसर जसरी दिनुभएको छ, म उहाँलाई के सम्झिन्छु भने एउटा समाजको उदाहरणै देखि सम्झिन्छु। यसै गरेर म काम गर्ने क्षेत्रमा त्यहाँ चाहिँ खुद आफ्नो बुवा आमाको उदाहरण देखाएर र ती अभिभावकहरूलाई भेट्ने मौका पाउँछु भने तिनीहरूलाई भेटेर अपाङ्ग पनि तपाईँको सन्तान छ भने ऊ पनि त तपाईँको एउटा अङ्ग हो भनेर उसलाई पनि अधिकारको खाँचो छ र उसले पनि अधिकार पाउनुपर्छ भनेर कसरी उहाँलाई सम्झाउन सकिन्छ सम्झाएर म अपाङ्ग साथीहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरू सक्नुहुन्छ अवसर पाउनु भएको छ भने जति सकिन्छ पढ्नुहोस्। सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको अपाङ्गहरूको लागि पढाइ हो। त्यसपछि जुन अपाङ्ग साथीहरू कुनै अधिकारबाट मानव अधिकारबाट वञ्चित भएका छन् भने त्यस्ताहरूका लागि आफ्नो अधिकारको खोजी गर्नुहोस्। कहाँ अधिकार पाइन्छ त कसरी हामीले आफ्नो अधिकार लिन सक्नुपर्छ भनेर ती साथीहरूलाई म चाहिँ भन्न चाहन्छु। अब साताका अपाङ्गता सम्बन्धी गतिविधिका साथ भूमिकला पौडेल। जिल्ला शिक्षा कार्यालय उदयपुरको आयोजनामा अपाङ्गता भएका व्यक्तिहरूका लागि एकीकृत शिक्षा कार्यक्रम अन्तर्गत जिल्ला स्तरीय खेलकुद प्रतियोगिता तथा सांस्कृतिक कार्यक्रम हालै गाईघाटमा सम्पन्न भएको छ। कार्यक्रममा उदयपुर जिल्लाका 9 स्रोत केन्द्रका 90 विद्यार्थीहरूले भाग लिएका थिए। प्रतियोगिताका विजयी खेलाडीहरूलाई स्थानीय विकास अधिकारी विष्णु प्रसाद लन्चालले पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुभएको थियो। 12 जिल्लामा रहेका अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गर्ने कार्य हालै जिल्ला प्रशासन कार्यालयले सुरु गरेको छ। जिल्लाभरि छरिएर रहेका अपाङ्गता भएका व्यक्तिहरूको पहिचान गरी उनीहरूलाई विभिन्न अवसर तथा सुविधाहरू प्रदान गर्न यो कार्य सुरु गरिएको हो। सुस्थ मनस्थिति भएका व्यक्तिहरूको हकित संरक्षण गर्ने उद्देश्यले नेपाल राष्ट्रिय सुस्थ मनस्थिति सेवा सङ्घ हालै पोखरामा गठन भएको छ। विष्णु प्रसाद पौडेलको अध्यक्षतामा गठन भएको सो सङ्घको 7 सदस्यीय कार्य समिति रहेको छ। लक्ष्मण रेखा अपाङ्ग आवाज रेडियो श्रोता क्लब स्याङ्जाले अधिराज्यव्यापी निबन्ध प्रतियोगिताको आयोजना गर्न गइरहेको छ। निबन्ध 250 शब्दमा नबढाई रुपियाँ 15 संलग्न गरी पठाउनु पर्नेछ। निबन्ध यही जेठ 7 गतेभित्रमा एक प्रति फोटोसहित आइपुग्नुपर्ने कुरा क्लबले जनाएको छ। निबन्ध पठाउने ठेगाना यस प्रकार रहेको छ। लक्ष्मण साई, लक्ष्मण रेखा अपाङ्ग आवाज रेडियो श्रोता क्लब, क्याक्मी 1, पुरकोट, स्याङ्जा। दाङ जिल्ला बिजौरी 4 हेमन्तपुरमा दीपक भट्टराईको अध्यक्षतामा 7 सदस्यीय अपाङ्ग आवाज रेडियो श्रोता क्लब गठन भएको छ। त्यसै गरी हाम्रा श्रोता साथी सान्नानी श्रेष्ठको अध्यक्षतामा 13 सदस्यीय पुष्पाञ्जली अपाङ्ग आवाज रेडियो श्रोता क्लब मैदी 9 कुदाबारमा गठन भएको छ। झापा जिल्लामा आरानी झोडा 5 धरधरेमा चिरञ्जीवी भण्डारीको अध्यक्षतामा 7 सदस्यीय अनाथ आश्रय अपाङ्ग आवाज रेडियो श्रोता क्लब गठन भएको जानकारी प्राप्त भएको छ। गत महिना हामीले युद्धका कारण अपाङ्ग भएकाहरूको पुनस्थापनका लागि के गरिनुपर्छ भन्ने शीर्षक राखेका थियौँ। थुप्रै श्रोता साथीहरूले आफ्नो उत्कृष्ट विचार लेखी पठाउनु भएको छ। जसमध्ये आगिनचोक 3 गोलाङ धादिङका सुरेन्द्र विक प्रथम हुनुभएको छ। बधाई छ सुरेन्द्र विकजी तपाईँलाई, साथै सम्पूर्ण श्रोता साथीहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रमको अन्त्यमा यस महिनाको लागि श्रोता सहभागिताको नयाँ शीर्षक टिपाउने पालो। यसपटकको लागि हामीले शीर्षक राखेका छौँ, अपाङ्गता भएकाहरूको विकासमा गैर सरकारी संस्थाको भूमिका कस्तो हुनुपर्छ। अपाङ्गता भएकाहरूको विकासमा गैर सरकारी संस्थाको भूमिका कस्तो हुनुपर्छ। यस शीर्षकमा 500 शब्द नबढाई तपाईँ आफ्नो विचार जेठ 8 गतेभित्रै आइपुग्ने गरी लेखी पठाउनुहोला। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे सल्लाह, सुझाव र प्रतिक्रिया लेखी अवश्य पठाउनुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना हो, कार्यक्रम अपाङ्ग आवाज, पोस्टबक्स 19408, बानेश्वर, काठमाडौँ। फोन वा फ्याक्समा सम्झाउनु पर्दा नम्बर छ 4493211। इमेलको सुविधा प्रयोग गर्नुहुने श्रोता साथीहरूको लागि हाम्रो इमेल ठेगाना छ dhrc@doublelink.com.np। हवस् त, कार्यक्रमबाट कार्यक्रम उत्पादक सुदर्शन सुवेदी, प्राविधिक मित्र सुधीर मिश्र, साथै साथीहरू जगदीश प्रसाद अधिकारी, भूमिकला पौडेल र म महेश्वर घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।